हेलो गाइज, गुड मर्निंग एंड वेलकम टू माई यूट्यूब चैनल सरगम राय ब्लॉग में। आज हमी खेत जोत्न गई रह गोरु चाहिए बर छर दौड़े दौने खेत पनि जोत्ने होने हम खेत झर्दै बाबा र म छौं। अनि हामीले अगि गोरु पनि नारिसके हैन आएर अब अगि नै त सुरुमा त बनाउन पाएन। अनि गोरु पनि नारिसके त यहाँ छ गोरु जोत्दै गरेको हैन। आई मीन अब गोरु जोत्दै गर्नु न। अनि यस्तै हो गाउँघरको रमाइलो यसमै छ गाई छैन। गाउँघरको रमाइलो अब खेत जोत्यो अनि धान छर्यो धान रोप्यो मकै छर्यो त्यो गाई छैन। अर्ग्यानिक चिजहरू खानु पाइन्छ बस्नु पाइन्छ। बाबा चाहिँ माथि गोठ सार्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँनिर चाहिँ गोठ सार्छौँ। हामी यस्तो खाली भइसकिसकेको छ। मल बोक्न बोकिरहनु नगर्नु झन्झट नहुने। अनि सार्थ्यो पाँच सात दिनमा चाहिँ अनि उ गऱ्यो। त्यहाँ हुनुहुन्छ बाबा चाहिँ होइन, त्यहाँ गोठ सार्दै हुनुहुन्छ। बाबुले नयाँ गोठ तयार पारिसक्नु भएको छ है चाहिँ। पहिला यहाँ पल्लोमा थियो, यहाँदेखिको अब यहाँ सार्नु भएको छ। अब यति भएपछि मल पनि भयो होइन, यतिलाई मल पनि भयो। अनि अब यहाँ पनि बाँधेपछि यहाँ पनि मल हुन्छ। अनि यहाँ माथि एउटा हामी चित्राको छाना लाउँछौँ। अहिले चाहिँ हाम्रो पाल रहेछ, पाल लाउँछौँ। अनि यो रातभरि यहीँ बस्छ अनि यसले यहीँ टट्टी गर्छ होइन, गोरु गोबर गर्छ अनि यहीँनिर नि खान्छ अनि यतिकै गर्छ होइन। बाबुले चाहिँ गोरु जोत्नु थाल्नुभयो। म चाहिँ अब तरकारी पकाउन जानुपर्ने छ। तरकारी पकाएर खाएर अफिस जानु छ होइन। यही चाहिँ त्यही हो। अब ऊ त्यो त मैले भनेको त्यो पनि हाम्रै हो, त्यो देखिएको त्यो एउटा दुई तिनवटा गरा। अनि हाम्रो यो पनि एक दुई तिन चारवटा पाँचवटा गरा छ यहाँ होइन। यति छ हाम्रो खेत। हामी चाहिँ अलिक गरिब गरिबै हो खाएर गाई छैन, गाउँको बसाइ छ। गाउँको बसाइमा यही त हो गाउँको रमाइलो भनेको, अर्ग्यानिक चिजहरू खानु पाइन्छ होइन, गाई गोरुसँग घुलमिल गर्नु पाइन्छ, खेल्न पाइन्छ। अनि सबैजना गाउँघरको बाजेदेखिहरू पुरा काम गर्दै हुनुहुन्छ। त्यो पारिपट्टि देखिएको गाउँ चाहिँ लिलीमा हो होइन, पाँच नम्बर साबिकको पाँच नम्बर। अहिले त अब के अरे गोरुले त पुरा उफार्दैछ त तपाईँलाई बाबु। हाँ, तपाईँलाई कसले बर गोरु ल्याउनु लागेको थियो? त्यो आफ्नो गोरु चाहिँ बेचेर फर्किन क्या मेलो त मजाले लाग्ने नि हो त्यो गोरु फर्किँदै नफर्किने। हाम्रो चाहिँ गोरु पालेदेखिको आजसम्म मजाले मेलो लागेको भनेर थाहा पनि छैन। गोरु चाहिँ यत्रै यतै हो है छैन, पुन्टे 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 छ। अनि बाउले हामीलाई पुरा दाउनुहुन्छ। अनि हामी गोरुलाई पुरा कुट्थ्यौँ पहिला। बाउलाई अहिले त्यहीले पनि त्यस्तै गोरु ल्याइरहनु भएको छ। अनि गोरु नपाल्ने भने ट्र्याक्टर पनि किन्नु भएको छ होइन, फेरि गोरु नभइकन नहुने रे। मल पनि चाहियो होइन। त्यो माथिको देखिएको चाहिँ स्कुलको टोइलेट हो। अनि त्यो माथि यहाँ स्कुल पनि छ, घर पनि छ। त्यही हो अब टक्कसँग होइन, मास्टरहरू पनि त्यहाँ देखाउँदैछ क्या। पुरा बाउले हुन्छ यस्तो अहिले कति हेरेर कुट्नुलाई। तपाईँ तरकारी पकाउनु जाने त है? अब मेरो जोत्ने पालो यहाँबाट अस्ति धान झाँट्दाखेरि लिएको ढुङ्गा काइज त्यहीँ छ होइन, यहीँनिर धान झाँटेको अस्ति। अब हाम्रो खेत भनेको यति मात्रै हो काइज छ है। अनि ऊ त्यो माथि अरिङ्गाल देख्न सकिन्छ, अरिङ्गाल त्यहाँ अरिङ्गाल पनि रहेछ गाई छैन। अरिङ्गाल अरिङ्गाल पनि पोलेर खाएको किराँतीहरूले, त्यही किराहरू खाने भएर नि किराँती भनेको होला गाई छैन। हाम्रो चाहिँ बाउले यहाँ पुरा गोरु जोत्दै हुनुहुन्छ। अनि मेरो पालो अब आउँछ एकछिनमा। अनि म एकचोटि जोतेर तरकारी पकाउन जान्छु अनि खाना खाएर अफिस जान्छु। त्यो निस्केला जस्तो गर्दैछ
Oi, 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 niskyo, niskyo. Eh, bago. Haha. Pat, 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 pat. Oh, lai. Guru lepat si saka. Guru na palu na, anda hari kalle palu palu mana lah itu. Atar, alika tu pesa bago puni kau orang. Atar guru kini ada liara tu, anwar dan tanwar ke guru liara. Bisnu parai na, akhirnya satu parai na. Bawa kau ikhlas gue pusat guru no bagian no nih no yang naik ke guru anda pun no ada masih tak masih tak lencar lencar apa sih ya tol lah sih alik bani udah nagi jas terlagi dah ah guru guru yang berapa kau nih benar kan terlalu jauh Dam lain malahan pada jatuhnya mana? Punai, tol lain. Ani jatuhnya jadi macam hal jatuh terus hari ini. Bak sah? Poi lah bak sah ni, na? Poi lah bak terus hari ini. Macam guru nak ini, mana kan dah? Guru tak. Tuh guru sama bak sah dah. Guru Rishab, hai. Buar guru, antar ke bawah guru sulit jangan dihira. Guru bani, wah. Buar guru, tinggal buar guru dah apa sih ni? Nah, mana yang kita? Jangan sah ini kan, jangan juga kita. Oh, mesti tarik pandan ni. Si kau ni? Hah? Si kau ni? Kanan hara tau nanti ni? Hah? Kanan hara. Kanan hara ni? Hah. Muka pati hara macam apa ni? Ani tu masa bilik mana tau? Atau tak kanan kau nanti? Perkara ibu nak tetap mana, anu malam berakhir itu ibu nak. Guru hari telah dini, oh ni matram, jangan terani ya, udah na. Lagi je, abah. Bawa lagi tu muda, bawa lagi punya guru la, tekan lagi sahaja mana kau lagi puni. Awak ibu orang guru, oh, ibu orang guru le, kerja kau deh na. Dia risa hit, kerja kan? Tu aku kerana buat nak ikut kemasan itu. Hah? Siapa ni jen? Tiada. Udah part mereka. Parti dah nol lagi. Hah. Oh, kita di parti tiada ada muka parti. Ka? Gula alam ni lah. Guys, bau guru, bau le pale guru tu testi yo, mana? Bau tu helza, kiki helza macam ni. Testi helza, bau le pale guru. Guru pun jauh tiaksin. Abu kau perkara pokok pun macam masa, masa kau perkara perkara khaira. Abu istana yo. Ani bau le ji yo, itu yo tak korang sok nunsa ada. Ani biyan biyan aja. Guru downi mana? Kaca. Tapi bawa le ikli sok nunna, mana? Guru ta, amlo tu guru para kau tu guru tu macam ni. वो तो गोर देही को त्यही देही को नारे ले उन्होंने सके गोरु ने अन्य तो वाला गोरु अलग भाग सके जो तो जो कमलों में भाग रहे थे अन्य इस तो पुरु नेपाली को नहीं राम रोला वन लेवाने को भाई बाबा ने अली ये गोरु का तेरा डील पने नहीं खाना सकता है ना बाबा को बॉडी जेल ले घटाई दीजिए गोरु गो आ एक सौ साठ इंच बावला पनी तेरो ठीक सा जीवन गुरु बावला जी ठीक सा आ मेरे मॉले ता जीवन में मौत शक देने पनी है मौत इस बारी में जो चु इस तो जाई डॉलर डॉलर दिया रू देर उठा देते कि हेतु ता अब की देरे डॉलर रू ठीक आसा तेरो कहीं जब मजी गार्डियल जान सुन
अब माथि गएर धनिया स्वाप लगेर जानु छ अनि तरकारी बनाउनु छ अनि खाने हो माछाको तरकारी माछा छ माछा ल्याएछ अनि माछासँग खाने हो गाइज म नर्माएर पनि खाइदिन्छु अनि त्यो गोठमा चाहिन्छ भन्नुहुन्छ भाषा अनि त्यही हो अब म सागबारीतिर उतातिर लैजान्छु अनि मेरो लिचीको बोट पनि यत्रो यत्रो हुँदैछ गाइज लिचीको बोट चाहिँ होइन पोखरीमा माछा छ गाइज होइन घाँस चाहिँ एउटा जिरो छ घाँस अब चिन्छु त्यति भए पनि घाँस खान्छ होइन अब खासै माछाकै लागि हुन्न घाँस चाहिँ पालेको तर है घरमा अब खासै जन पनि पुगिँदैन अनि हेरेर पनि चाहिँ भेट होइन यति हो नि माछाले गर्छ होइन माछाको अलिअलि छ पोखरी हो अनि अब यहाँ सागबारी सागबारीतिर सागबारी छ अनि मलाई त अलि सप लगेर जा भने चाहिँ सपले जान्छु अनि सप सिकाइ छैन सागहरू एकदम राम्रो जान्थ्यो अन्त बुढो भइसकिसक्यो सागहरू पनि अनि लसुनको पत्ता थोरै लैजान्छु लसुनको पत्ता होइन अनि थोरै लान्छु अनि त्यसपछि म सुप पनि लैजान्छु थोरै अब तरकारी पकाइतिर छोडेर म चाहिँ चेमातिर जान्छु गाइज होइन अनि कमतिर जान्छ आधी बाटो हिँडे पछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सामान गाइस मैले चाहिँ टिपिसकेँ होइन यति यति भयो हामीलाई पुग्छ अनि मेवाको बोट पनि छ यहाँनिर सागहरू पनि छ सागहरू पनि त्यतिकै छ यहाँ गाउँघरबाट मैले त्यही हो गाइस है म चाहिँ अब तरकारी पकाउनु लागेको छु अब यहाँ माछा छ यो माछा चाहिँ अब म बनाउँछु अनि त्यही हो अनि खान्छु अनि बिसान्छु गाइस हेरेर साथ दिनुहुन्छ हो हेरेर साथ दिनुहुन्छ भन्ने आश छ मैले आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु हस् त धन्यवाद।